नमस्कार, यो एभिन्यूज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौँ। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी र गहन विश्लेषण गर्छौँ। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, सेयर बजारको अपडेट र त्यसलाई प्रभाव पार्ने तत्त्वहरूको विश्लेषण, 2073 सालभरिमा सेयर बजारमा भएका केही गतिविधिहरूलाई समेटिएको एक रिपोर्ट र देशमा एक वर्षभरमा भएका विभिन्न आर्थिक गतिविधिहरूको विषयमा समीक्षा गर्न नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर तथा योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। बिहिबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। युनाइटेड मोदी हाइड्रो पावरले बिहिबार साधारण सेयर बाँडफाँड गरेको छ। गत फाल्गुन 19 17.25 करोड रुपियाँ बराबरका 17,25,000 कित्ता सेयर निष्कासन गरेकोमा 17,000 जनाले उक्त कम्पनीको सेयर प्राप्त गरेका छन्। 50 कित्तादेखि 330 कित्तासम्म आवेदन दिने लगानीकर्ताले गोला प्रथाद्वारा सेयर पाएका छन् भने सोभन्दा माथि अर्थात् 340 कित्तादेखि 5-6 कित्तासम्म आवेदन दिने लगानीकर्ताले 2.80% दरले सेयर पाएका छन्। त्यस्तै 5-6 कित्ता भन्दा बढीको आवेदन दिने लगानीकर्ताले 2.24% दरले सेयर पाएको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआईबीएल क्यापिटलले जनाएको छ। प्रभु इन्सुरेन्सले चैत्र 30 गतेदेखि 50% हकप्रत सेयरको बिक्री खुल्ला गरेको छ। कम्पनीले हकप्रत प्रयोजनका लागि चैत्र 6 गते सेयर धनी पुस्तिका बन्द गरेको थियो। इन्सुरेन्स कम्पनीले चुक्ता पुँजीको 50% अर्थात् 2:1 कित्ताको अनुपातमा 19,25,07,881 रुपियाँ बराबरका 100 रुपियाँ अङ्कित दरका 19,25,078 कित्ता हकप्रत सेयर निष्कासन गरेको हो। तिनाउ विकास बैङ्कले 35% हकप्रत सेयर निष्कासन गरेको छ। कम्पनीको सेयरमा लगानीकर्ताले 2074 वैशाख 19 गतेदेखि ज्येष्ठ 22 गतेसम्म आवेदन दिन सक्नेछन्। बैङ्कले 100 रुपियाँ अङ्कित मूल्यमा 11,94,79,609 रुपियाँ बराबरका 11,94,796 कित्ता सेयर निष्कासन गर्न लागेको हो। बैङ्कले हकप्रत निष्कासनको लागि सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटललाई नियुक्त गरेको छ। वर्षको अन्तिम दिन बिहिबार सुनचाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 55,400 कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन तोलामा 200 बढेर प्रति तोला 55,600 कारोबार भएको छ। चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 815 रुपियाँमा कारोबार भयो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बिहिबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,670 रुपियाँ तोकेको छ भने चाँदी प्रति 10 ग्रामको मूल्य 699 रुपियाँ तोकेको छ। दोस्रो बजार अर्थात् नेपाल स्टक एक्सचेन्जमा 2073 साल सम्झन योग्य साल रहेको छ। यस वर्ष निकै उतार चढावका बीच बजार बन्द भएको छ। वर्षको पहिलो दिन बढेको बजार अन्तिम दिन घटेको छ। वर्षभर बजारको अवस्था कस्तो रह्यो? एक रिपोर्ट। 2073 साल वैशाख 2 गते यस वर्षको पहिलो सेयर कारोबार भयो। पहिलो दिन नेप्से परिसूचक 1,405.78 बिन्दुमा बन्द भएको थियो। त्यसपछि बजारमा लगातार वृद्धि भयो र जेठ 11 गते नयाँ उचाइ लियो। त्यति बेला बजारले 1,544.65 बिन्दु छोइसकेको थियो। बजारमा बैङ्क तथा वित्तीय संस्थाको पुँजी वृद्धि गर्ने भएपछि लगानीकर्ताहरू सेयर बजारमा आकर्षित हुन गई समग्र नेप्से बढ्न गएको हो। त्यसपछि बजारले केही करेक्सन गरे पनि अन्तत अषाढ 5 गते बजारले 1,622.27 बिन्दुको नयाँ उचाइ लिन पुग्यो। बजारमा लगानीकर्ताको चाप बढ्दै जाँदा साउन 12 गते बुधबारका दिन हाल सम्मकै सबैभन्दा उच्च बिन्दु 1,881.45 नेप्से पुग्यो। यो नै इतिहासको सबैभन्दा उच्च बिन्दु रहेको छ। बजार सधैँ एकैनाश रहँदैन भन्ने तथ्यलाई नेपालको सेयर बजारले फेरि पनि प्रमाणित गर्यो र 2073 सालको दशैं लगत्तै बजारले लगातार ओह्रालो बाटो रोज्यो। मङ्सिर 12 गते आइतबारका दिन 1,469.48 बिन्दुमा उर्लियो। लगानीकर्ताहरू निकै निराश देखिए। धेरैजनाको लगानी
डुब्ने अवस्थामा पुग्यो। केही विश्लेषकहरू बजार 1000 भन्दा तल झर्ने आकलन गर्दै थिए भने केही लगानीकर्ताहरू सुनियोजित रूपमा तल झारिएको आरोप लगाइरहेका थिए। यति नै बेला बैङ्क तथा वित्तीय संस्थामा लगानी योग्य पुँजीको अभाव हुन पुग्यो र बैङ्कहरू एक प्रकारको तरलता अभावको समस्यामा परे, जसले गर्दा कर्जामा कडाई गर्दै ब्याज दरमा वृद्धि हुन जाँदा त्यसको प्रभाव शेयर बजारमा देखियो र बजारले फागुन 2 गते सोमबार 1220 भन्दा तल चुम्न पुग्यो। तर बजार त्यसै दिन सकारात्मक हुन गई 1278.98 बिन्दुमा बन्द भयो। त्यसपछि भने बजारले सकारात्मक दिशा लिएको थियो। राष्ट्र बैङ्कले कर्जामा कडाई गरेसँगै बजारमा सकारात्मक प्रभाव परेको विश्लेषकहरूले बताएका थिए। त्यसको केही समय बजार सामान्य रहे पनि वर्षको अन्तिम दिन 5.94 बिन्दुले घटेर 1697.13 बिन्दुमा बन्द भएको छ। बजारमा उतार चढाव देखिनुका विभिन्न कारणहरू रहे। कालो धनको छानबिन गर्नेदेखि भारतीय नोटमा भएको प्रतिबन्ध सम्मका गतिविधिले बजारलाई प्रभाव पार्यो। अधिक मात्रामा हकप्रद बोनस सेयर वितरण तथा आइपिओ निष्कासनले गर्दा बजारमा सेयरको बिक्रीचाप बढ्न जाँदा बजार ओह्रालो लागेको अवस्था पनि भेटियो। यस वर्ष बजारमा हकप्रद र बोनसको वर्षा नै लाग्यो। धितोपत्र बोर्डबाट 11.44 अर्ब रुपियाँ भन्दा माथिको 4.24,16,672 कित्ता आइपिओ र एफपिओहरू सेयर निष्कासनका लागि स्वीकृत भए। त्यस्तै 57.40,37,700 रुपियाँ बराबरका 1,28,27,405 कित्ता सेयरहरू निष्कासनका लागि पाइपलाइनमा रहेको धितोपत्र बोर्डले जनाएको छ। यसै वर्ष 30.31 करोड रुपियाँ भन्दा माथिको 30.31,87,163 कित्ता हकप्रद सेयरहरू निष्कासन भयो भने विभिन्न कम्पनीका 12.43 करोड रुपियाँ भन्दा माथिको 12.43,59,325 कित्ता सेयरहरू निष्कासनका लागि पाइपलाइनमा रहेको धितोपत्र बोर्डले जनाएको छ। त्यस्तै 121 कम्पनीको 22.90 करोड रुपियाँ भन्दा माथिको बोनस सेयर धितोपत्र बोर्डमा दर्ता भएका छन्। समग्रमा बजार पुँजीकरण यति बेला झन्डै 20 खर्ब रुपियाँ बराबरको पुगेको छ। यससँगै सेयर बजारमा नियामक निकाय नेपाल धितोपत्र बोर्डले विभिन्न कामहरू गरेको छ। दलाल व्यवसायी शुल्कमा 40% कटौती, विविध व्यवस्था सहितको धितोपत्र दर्ता तथा निष्कासन नियमावली लागू गरियो भने यसै वर्ष प्राथमिक बजारमा संरचनात्मक सुधार गर्न आश्वा प्रणाली लागू गरियो। त्यस्तै धितोपत्र बोर्डलाई थप सक्षम र सबल बनाउन केही कर्मचारीको नियुक्तिदेखि लिएर नेपालको धितोपत्र बजारले अन्तर्राष्ट्रिय मान्यता पाउने क्रममा बोर्डले आयसको र आन्नाको सदस्यता लिन पनि भ्याएको छ। थप निष्कासन एफपिओको मूल्य निर्धारण विधि लागू गरियो भने प्रत्यक्ष नियमनकारी निकाय नभएका कम्पनीहरूको हकप्रद तथा थप निष्कासन सम्बन्धमा नयाँ मापदण्ड समेत बनाएको छ। बजारको गहिराई मार्केट डेप्थ हेर्ने व्यवस्था अन्तर्राष्ट्रिय कारोबार प्रणालीको स्तर अनुरूप हुने टेस्टेड सिस्टम भित्र्याउन नेप्सेलाई निर्देशन समेत धितोपत्र बोर्डले दिएको छ। धितोपत्र कारोबारको राफसाफ तथा फरछोट कार्यको उपयुक्त व्यवस्था, प्राथमिक निष्कासनमा डिम्याट खाता अनिवार्य, मूल्य सीमा परिवर्तन नहुने गरी 10 कित्तासम्म अड लट कारोबार धितोपत्रको नियमित कारोबारमा हुने व्यवस्था मिलाउन समेत बोर्डले सम्बन्धित संस्थालाई निर्देशन दिई कार्यान्वयन गरेको छ। नेप्से तथा सिडिएससीलाई सिडिएससीको अटोमेटेड सिस्टमको सिस्टम अडिट सुरु गर्न र सम्पूर्ण धितोपत्र व्यवसायीहरूलाई उनीहरूले प्रदान गर्ने सेवाको पूर्ण जानकारी दिई बडा पत्रको व्यवस्था गर्न समेत धितोपत्र बोर्डले निर्देशन दिएको थियो। यसरी समग्रमा निकै धेरै गतिविधि र विभिन्न घटनाक्रमले गर्दा 2073 साल धितोपत्र बजारमा सम्झन योग्य वर्ष रह्यो। पछिल्लो समय नेपालमा राजनीतिका कारण नेपालको आर्थिक विकासमा अवरोध हुँदै आएको थियो। 2072 सालमा संविधान को निर्माण भए पश्चात भने नेपालमा आर्थिक विकास हुने नेताहरूले भन्दै आएका थिए। 2073 सालमा आर्थिक परिसूचकहरू पनि सकारात्मक भएको बताइरहेका छन्। पुँजी बजार पनि सकारात्मक देखियो, जसले गर्दा अब आर्थिक विकास हुने लगभग देखिएको अवस्था छ। विभिन्न लगानीका प्रतिबद्धताहरू पनि आएका छन् र नेपाल राष्ट्र बैङ्कले पनि अब आर्थिक परिसूचक सकारात्मक हुने र मुद्रास्फीति पनि घट्दै जाने बताएको अवस्था छ। यी र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। यहाँलाई स्वागत छ। हस्, धन्यवाद मित्र। के छ पछिल्लो समय
राष्ट्र बैंक नेपाल सरकार लगायतका निकायहरूले अब आर्थिक विकास हुन्छ आर्थिक परिसूचकहरू पनि पोजिटिभ बन्दै गएको अवस्था छ भनिरहेको अवस्था छ 2073 साललाई तपाईँले कसरी हेरिरहनु भएको छ दुईवटा नकारात्मक पाटो देख्न सकिन्छ एउटा यो पुँजीगत खर्च वास्तव हुन सकेन त्यो कारणले गर्दाखेरि विकास निर्माण काम चाहिँ सन्तोषजनक ढङ्गले भएको छैन भन्ने र अर्को व्यापार घाटा चुलिएको छ यो बाहेक मुद्रास्फीतिको तपाईँले कुरा ल्याउनुभयो अहिले त 2.9% भनेको छ ए यस्तो पनि हुन्छ र भन्ने किसिमको नतिजाहरू 2.9% भनेको 3% हारहारमा मात्रै छ 7.5% प्रक्षेपण गरिएको थियो त्यो चाहिँ वार्षिक रूपमा हो 12 महिनाको ठ्याक्क औसतमा लियो भनेदेखि जति हुन्छ त्यो भन्न खोजिया हो र अहिले यो गएको 8 महिनामा 2.9% मात्रै छ भनेपछि 3% हारहारमा मूल्य वृद्धि भयो भनिएको छ अब यो पनि ठिकै किन होला भने गएको सालमा नाकाबन्दी छौँ हामीले अनि त्यसपछि उसको के अरे उसको पनि आयो भूकम्पको पनि अभाव प्रभावहरू बाँकी रहिरहेको थियो नि त त्यो कारणले गर्दाखेरि भत्त मूल्य बढाएको थियो अनि त्यो सालकोसँग तुलना गरेर ल्याउँदाखेरि त्यति बेला बढेको एकदम ठुलो रकमको आधारमा अहिले अलिकति मात्रै बढेको कारणले गर्दाखेरि त्यस्तो देखिएको हो भन्ने तपाईँले दुईवटा कुरा उठाउनु भयो एउटा पुँजीगत खर्च र अर्को व्यापार घाटा यो पुँजीगत खर्च त निकै लामो समयदेखि नेपालमा त खर्च एकदमै कम हुने गरेको थियो लामो समयदेखि भन्नाले के भयो भने सामान्यत जुन बेलामा राजनैतिक अस्थिरता बढ्छ नि त्यति बेला यस्ता नीति निर्माण गर्ने कुराहरूमा ठिकै होला तर विकास निर्माणको कामलाई चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा गएपछि अड्किने कुराहरू रहने भएको हुनाले पुँजीगत खर्च कम हुँदै आयो अघिल्लो वर्षहरूमा असार मसान्तपछि मात्र बजेट असार मसान्तको अन्तिममा मात्र बजेट आउने गर्थ्यो यसपटक त छिटो पनि आयो तर पनि पुँजीगत खर्च फेरि बढ्न पनि सकेन नि हो ठिक भन्नुभएको छ तपाईँले तर हाम्रो कस्तो बानी भइसकेको छ भने जसरी तपाईँले असार मसान्तमा बजेट आयो आउने गर्थ्यो भन्नुभएको थियो नि ज्येष्ठ 15 गते नै यसपटक बजेट आएको एकदम सकारात्मक पार्ट त्यो तर हाम्रो कुलत के लागेको छ भने त्यो बजेट खर्च असार मसान्तमा गर्ने हालै महालेखा परीक्षकले निकालेको यो 54 वार्षिक प्रतिवेदन तपाईँले हेर्नुभयो भने गएको वर्ष 72-73 58% यो पुँजीगत खर्च चाहिँ वास्तवमा असार मसान्तको असारको आखिरी हप्तामा भएको छ भने अन्तिम समयमा अन्तिम हप्तामा भएको छ भनेर लेखाएको छ त्यो भनेकै के हो त भन्दाखेरि त्यसबाट नतिजा कस्तो निस्केला पैसा त खर्च हुन्छ तर त्यसबाट आउने नतिजा चाहिँ राम्रो हुन्छ भन्ने कुरोहरू चाहिँ हुँदैन त्यो लतमा लागे हुनाले हामी त्यसमा अभ्यस्त भए हुनाले यो पुँजीगत खर्च गर्ने यताउति गर्ने कुरा पनि असार मसान्त नआएसम्म के को चिन्ता भयो भनेर बस्ने अवस्था हो अर्को व्यापार घाटाको कुरा गरौँ न उत्पादन हुँदै नभएर हो कि उत्पादनभन्दा बेसी वस्तुहरूको आवश्यकता बढी भएर आयात बढी भयो जसले गर्दा हामीले व्यापार घाटा बढिरहनु परेको छ व्यापार घाटाको खास पक्ष के हो भने अधिकांश त खाद्यान्न वस्तुहरू नि हामीलाई चाहिन्छ भन्ने ढङ्गबाट लियो भनेदेखि त्यसको भार अलिक बढ्ता हुने भएको हुनाले त्यो देखिन्थ्यो अब उत्पादन पनि बढाएको छ कृषि उत्पादन चाहिँ बढेको छ भनेर तथ्याङ्क आउने है तर आयात गर्ने कुरो पनि झन्डै झन्डै 18 अर्ब डलरको चाहिँ हामीले गएको साल आयात गरिरहेको छौँ होइन उत्पादन पनि बढ्यो पनि भनिएको छ त्यस कारणले कन्जम्सन बढी हुँदो रहेछ उपभोग चाहिँ बढी हुँदो रहेछ तर धेरै योगदान गर्ने कुरा चाहिँ यो खास गरेर पेट्रोलियम प्रोडक्ट्सहरू मोटरका सामानहरू होइन मोटर भेहिकल्सहरू र त्यो अटोमोबिलका चाहिँ स्पेयर पार्ट्सहरू पनि भनिएको छ यस्तो प्रशस्त आएको छ होइन त्यो कारणले गर्दाखेरि पनि व्यापारमा चाहिँ त्यसले प्रतिकूलता ल्याएको छ भन्ने कुरा अब हामीले निर्यात गर्ने कुरो चाहिँ कम छ निर्यात जम्मा जम्मी 12% वृद्धि भएको रहेछ आयातको वृद्धि 44% रहेछ व्यापार घाटा भनेको 47% बढाएको रहेछ 580 अर्ब बराबर चाहिँ व्यापार घाटा रहेछ भनेपछि त हाम्रो त त्यो साँच्चै भन्ने हो भने 665 अर्ब बराबरको रेमिटेन्स त्यसैको हाराहारीमा हामी पुग्ने भयौँ नि त तर यसमा त अलिकति अहिलेका ब्याङ्कहरू पनि जसले उत्पादनमुखी क्षेत्रमा अथवा उद्योग धन्दाहरूमा निकै कम लगानी गर्ने सर्भिस सेक्टरमा बढी लगानी गर्ने त्यो प्रवृत्ति हाबी भएर पनि त यो अवस्था आएको होला नि यो कृषि क्षेत्रमा पनि
पोहोर सालको तुलनामा 8-9% जस्तो कर्जा चाहिँ बढ्दा लगानी गएको छ भन्ने कुरो त आउँदो रहेछ। त्यसै कारणले पनि हुनसक्छ होला यसपटक चाहिँ 52 लाख मेट्रिक टन चाहिँ धान बढी फल्ने भयो, त्यहाँ मौसमको योगदान पनि छ होइन। त्यसो हुँदाहुँदै पनि खाद्यान्नहरू आयात गर्ने क्रम चाहिँ जारी नै छ भनौँ न, चाहिँदो रहेछ, त्यति हुँदो रहेछ नि त। त्यसो भएको छ तर यसमा योगदान कुरे दिने कुराहरूमा चाहिँ के भएको छ भने हामी यो कन्सपिक्युस कन्जम्सन भन्छौँ अङ्ग्रेजीमा, त्यो भनेको एकदम आमोदी प्रमोदी किसिमका वस्तुहरू पनि आयात हुँदो रहेछ। तपाईँले यसो हेर्नुहोस्, रक्सीको आयात यति हो भनेर त म भन्न सक्दिनँ अहिले, बढेको बढै छ होइन। त्यसो नभए रेस्टुरेन्ट कहाँ चल्छ भनी होला, तर अब त्यसको पनि हेर्ने ढङ्ग अर्कै होला। अनि यो कस्मेटिक सामानहरू, यो खास गरेर श्रृङ्गारका सामानहरू, मलाई लाग्छ तपाईँले नि अलिअलि पाउडर साउडर लाउनु भएको छ कि है। महिलाहरूको त दराजका दराज भरिभरा हुन्छ, गाउँ घरमा रहेका दूर दराजमा रहेकामा पनि अहिले त बुहारीले छोरीले यो कस्मेटिकहरू चाहिँ पुरा टन राखेर नबस्नु, आयात बढी भयो, त्यसको बढ्दै गयो होइन। त्यो कारण पनि भयो। त्यसको अतिरिक्त तपाईँले मोबाइलको कुरा गर्नुभयो भने त तपाईँको खल्तीमा दुई जोर छन् कि होइन, एक जोर दुईवटा छन् कि, अनि त्यस्तै एकदम बढी मूल्य पर्ने आयात गरिया छ, त्यसको भुक्तानी त दिनुपर्ने भयो होइन। त्यसो भएको हुनाले यो व्यापार घाटा बढ्ने कारणहरूमध्येमा एउटा हो। र यसमा चाहिँ खास गरेर के भयो भने निर्यातलाई बढाउन सकेको खण्डमा व्यापार घाटा कम हुन्छ, फच्या हुन्थ्यो, त्यो बढाउन नसक्ने, अनि हामीलाई चाहिँ सामग्रीहरू एकदम लग्जरियस चाहिने, आमोदी किसिमको वस्तुहरू चाहिने, यो कारणले पनि व्यापार। अब अलिकति फरक प्रसङ्गमा जाउँ, पछिल्लो समय जुन ब्याङ्क तथा वित्तीय संस्थामा लिक्विडिटी प्रब्लम अथवा क्रेडिट क्रन्चको नाम दिइयो, यो आउनुको कारण चाहिँ के थियो? अब यो हेर्ने दृष्टिकोणमा चाहिँ राष्ट्र ब्याङ्कको र वाणिज्य ब्याङ्कहरू वित्तीय संस्थाहरूको चाहिँ बिचमा अन्तर आयो। राष्ट्र ब्याङ्कले कहिले पनि यो लिक्विडिटी तरलताको समस्या छ भनेर भन्दै भनेन, किनभने हामीले लोन त पैसा लैजाऊ त्यसो हो भनेर फ्लोट गरेको रकम, यद्यपि त्यो छोटो समयको लागि हुन्थ्यो, एकदम कम ब्याज दरमा भन्दाखेरि पनि उहाँहरूले चाहिँ लानु भएन। त्यसो भएको हुनाले पैसाको खाँचो भइदिया भए लानुहुन्थ्यो, दोष चाहिँ ब्याङ्कहरूलाई नै दिनुभयो त्यसो भए एक प्रकारको। अनि ब्याङ्कहरूले के भन्छन् भने त्यो छोटो समयको लागि के गर्ने, आज आएपछि 7 दिनपछि 10 दिनपछि 15 दिनपछि 1 महिनापछि फिर्ता गर्नुपर्ने भएपछि त्यसले त समाधान गरेन, बरु हामी वाणिज्य के अरे उसलाई अन्तर ब्याङ्कको एउटा रह्यो, अनि अर्को चाहिँ बचतमा 12% त्यहाँ पनि उहाँहरूले खेल खेल्नु भएको छ, सबै ब्याङ्कहरू मिलेर कार्डेलिङ गर्नुभयो, 12% भन्दा माथि नजाने है भनेर फिक्स उसमा चाहिँ 12% दिने, बरु त्यतापट्टि जान्छौँ भनेर देखाउनु भयो। त्यसमा पनि कति होला, अब तुरुन्तै मान्छेले लिएर गएर पैसा राख्ने पनि कम होला होइन। त्यस कारणले यो हेर्ने दृष्टिकोण फरक परेको छ। र त्यसमा कन्ट्रिब्युटिङ फ्याक्टरमा अर्को एउटा के पनि हो भने सरकारले अहिले पनि 2 खर्ब जस्तो रकम विकास निर्माणको लागि भनेर छुट्याएको खर्च गर्न नसकेर ओगटेर बसिया छ है, त्यो नागले चाहिँ मणिहरू ओगटेर बसिया जस्तो गरेर त्यसरी बसिराखेको अवस्था छ होइन। यी सबै कारणले गर्दाखेरि र उनीहरूले ब्याङ्कहरूले चाहिँ निक्षेपमा प्रगति गर्नुभन्दा कर्जा चाहिँ बढ्दा भयो। अहिले त पुँजी वृद्धि भइसकेपछि, पुँजी वृद्धि भयो, पैसा पनि ब्याङ्कहरूसँग होला, कर्जामा चाहिँ लापरवाही गरेको जस्तो देखिन्छ नि त यसो हेर्दा। कर्जामा के भयो भने सिसिडी रेसियो भन्छन् है, क्यापिटल उनीहरूको कोर क्यापिटल भन्छन् एउटा, र अनि डिपोजिट जति छ हो त्यसको चाहिँ 80%भन्दा बढ्ता चाहिँ क्रेडिट दिनु हुँदैन है भन्ने जुन थियो त्यसलाई मिचेर पनि कतिपय ब्याङ्क गएको छन् भनिँदो रहेछ है। किनभने अभाव छ भन्ने भए बेलामा त्यसलाई मिचेर पनि कसैले चाहिँ पैसा बढ्दा लगानी गर्यो भने त राम्रो आम्दानी हुन्छ नि त, 13-14% चाहिँ उनीहरूले कर्जामा लिन सक्ने भएपछि त्यस्तो अवस्था रहने भयो होइन। कर्जा बढेको, डिपोजिट चाहिँ कम भएको, अनि विकास निर्माणको खर्चमा पनि उल्लेख्य प्रगति नभएको होइन, यी सबै कारणहरूको संयुक्त भनौँ न उसको आधारमा, फेरि गएको सालको तुलनामा अहिले लगानी गर्नको निमित्त निजी क्षेत्र पनि उत्साहित भएको होइन, यी सबै कारणले गर्दाखेरि बजारमा पैसा नभएको भान चाहिँ वास्तवमा परेको हो। त्यसो भए अब आर्थिक परिसूचकहरू यो सरकारले भने जस्तै सबै सकारात्मक हुँदै गएका छन्, लगानी प्रतिबद्धताहरू पनि आइरहेको अवस्था छ, त्यसले गर्दा अब चाहिँ आर्थिक क्रान्ति नै हुने भयो है त्यसको, र क्रान्तिकै रूपमा नभनौँ, किनभने हाम्रो यो चाहिँ यो लाउजी बना भन्छौँ कि, अल्छी गर्ने नि, अघि मैले तपाईँसँग भने नि असार मसान्त नभइकन विकासको खर्च के गर्ने भन्ने प्रवृत्ति त हामीसँग मनमा
र उसमा रहेरै बसिया छ नि, त्यो कुराले गर्दाखेरि अलिकति शङ्का मान्नुपर्ने अवस्था आउँछ। र थप कुराहरू के पनि छ भन्नुहुन्छ भनेदेखि, आउने साल 245 मेगावाट चाहिँ विद्युत थपिँदैछ, 201 मेगावाट चाहिँ निजी क्षेत्रबाट, र अनि उसबाट चाहिँ झन् झन् 33-34 मेगावाट जस्तो प्राधिकरणले पनि ल्याउने भयो होइन। अब अहिले नै कुलमान घिसिङजीलाई धन्यवाद दिनुपर्ने अवस्था थियो, त्यो पनि थपियो भनेदेखि उहाँले के पनि भन्नुभएको छ भने, त्यसभन्दा नि पछाडिको वर्षमा जब तामाकोसी आउँछ हामी चाहिँ निर्यात गर्छौँ भन्नुभएको छ नि त, त्यति बेला चाहिँ व्यापार घाटालाई नि केही मद्दत गर्ने हो कि, उहाँलाई धन्यवाद भनौँ। र अरू जाँगर चलाएर चाहिँ अर्थतन्त्रलाई चलायमान गराउनको निमित्त विद्युत आपूर्तिमा चाहिँ अझै थप प्रयत्नहरू हुन् भनौँ। अब अर्कोतर्फ हेरौँ, यो योजना आयोगको तपाईँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको हुनुहुन्थ्यो, र योजना आयोगले जति पनि योजनाहरू बनाउँछन् ती सबै योजनाहरू कागजमा मात्र सीमित भए, त्यसको 25% पनि कार्यान्वयनमा भइदिएको भए देश कहाँ पुग्थ्यो भनिन्थ्यो। अब धेरै लामो समयदेखि के भएको छ भने, योजना बनाउने योजना आयोगले नै हो भनिन्छ होइन, ठिकै पनि हो, त्यसका पद्धति छन्, तलदेखि माथिसम्म कसरी जाने भन्ने, तर त्यसरी बनाएको योजनाहरू बजेटमा कति पर्छन् भन्ने कुरा हो। यही चालु आर्थिक वर्षको बजेटको कुरा गर्ने हो भने 10 खर्ब 48 अर्बको बजेट छ, र त्यसमा मुस्किलले 20% मात्रै सम्बन्धित मन्त्रालयहरूबाट आएका परियोजनाहरू पर्याप्त भन्छन्। त्यो कारणले गर्दा अब योजना त बजेट अन्तर्गत आएपछि पर्यो, त्यसलाई कार्यान्वयन गर्ने कसले हो, सम्बन्धित मन्त्रालयहरूले हो, यो त हामीले यहाँबाट पठाएकै थिएनौँ भनेर मन्त्रालयहरू छक्क पर्ने पर्ने परिस्थिति आएपछि त्यो चाहिँ लागू हुन्छ कि हुँदैन भनेर हेर पर्ने अवस्था आयो नि त। त्यसै कारणले अहिले के भनिएको छ भने, धेरै ठुलो रकम चाहिँ रकमान्तर गरियो भन्ने पनि चार्ज चाहिँ अहिलेको उसलाई त्यसभन्दा अगाडिको लाइन लाउने गरिएको थियो होइन, त्यस्तो परिस्थिति छ। रकमान्तर गरे पनि उयो असार मसान्तमा गएर खर्च गर्ने गरियो भने गरियो, होइन भने फेरि पनि परियोजना तयार गर्न यताउति गर्न समय लाग्ने हुन्छ। यस किसिमले गर्दाखेरि घोषणा गरिएका परियोजनाहरू, बजेटले परिकल्पना गरेका कतिपय कुराहरू कार्यान्वयन हुन नसक्ने परिस्थितिहरू पनि त्यहाँ चाहिँ रहेका छन्। हस् त, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, नयाँ वर्षको उपलक्ष्यमा तपाईँले मलाई मौका दिनुभयो, तपाईँका समस्त श्रोताहरू र सम्पूर्ण नेपालीहरूलाई 2074 शुभकामना, सुखद र शान्तिमय होस् भन्ने कामनासहित म तपाईँलाई पनि धन्यवाद दिन्छु। हस्, हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। चालु आर्थिक वर्षको समयमा राजनीतिक सुधारसँगै आर्थिक गतिविधिमा पनि सुधार आएको देखिन्छ। अझै पनि निर्यातभन्दा आयात निकै बढी छ, तर पनि अर्थतन्त्रले गति लिने सम्भावना बढेको छ। अर्थतन्त्रको पुनरुत्थान र पुननिर्माणमा केन्द्रित सरकारी बजेटको कार्यान्वयन बढाउनु पर्ने चुनौती रहेको छ, र यसबाट मूल्यमा पर्न सक्ने प्रभावलाई व्यवस्थापन गर्न अर्को चुनौती छ। त्यस्तै विप्रेषण अप्रवाहमा आउन सक्ने उतार चढावबाट वित्तीय तथा बाह्य क्षेत्रमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्न सावधानीपूर्वक मौद्रिक व्यवस्थापन गर्नुपर्ने चुनौती सरकार सामु रहेको छ। हस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। अर्थबजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आज आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।